कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दिन प्रतिदिन सवारी चाप बढेसँगै ट्राफिक नियमको व्यवस्था गर्नेहरू पनि बढ्दै गएका छन्। बढ्दो सवारी नियम उल्लङ्घनले सडक दुर्घटना समेत बढ्न थालेपछि सुर्खेत ट्राफिकले वीरेन्द्रनगर बजार क्षेत्रमा पछिल्लो समय सवारी चेकजाँचलाई तीव्रता दिएको हो। बजारका विभिन्न क्षेत्रबाट मात्रै दैनिक 60 देखि 70 जना ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। हामीले चेकिङ गर्न निस्किँदाखेरि हाम्रो टोली निस्क्यो भने, जिल्ला ट्राफिक प्रहरी कार्यालय निस्क्यो भने, दैनिक रूपमा हजुरको 60 देखि 70 देखि चाहिँ बढी सवारी साधनहरूलाई कारवाही गर्छौँ। त्यो भनेको दुःख लाग्दो कुरा हो। हामीले चाहिँ सकेसम्म चाहिँ नि यो सवारी साधनलाई कमभन्दा कम कारवाही होस्, उहाँहरूसँग हुनुपर्ने सम्पूर्ण डकुमेन्टहरू, सम्पूर्ण कागजपत्रहरू र कुनै पनि सवारी तथा यातायात व्यवस्थापन एन बमोजिमको उहाँहरूले चाहिँ गल्ती नगरून् भन्ने चाहिँ हामी चाहन्छौँ। हाम्रो कारवाही जिरो होस्, उहाँहरू चाहिँ सकुशल रूपमा उहाँहरूलाई चाहिँ रोक्नै नपरेर चाहिँ जानुपरोस् भन्ने चाहिँ हाम्रो सोच हो। प्रत्येक दिन ट्राफिकले ठाउँ ठाउँमा सिचुएसन हेरेर कुन ठाउँमा चाहिँ चेकिङ गर्दा उपयुक्त हुन्छ, कहाँ सवारी साधनको फ्लो बढी छ, कहाँ अलिकति बढी चाहिँ मान्छे स्केप भएर जाने होइन यो गरिरहेछ, त्यो ठाउँमा चाहिँ हामीले दैनिक रूपमा चाहिँ चेकिङ गर्न खोजिरहेछौँ। सडकमा हुने अधिकांश दुर्घटना मानवीय कमजोरीका कारण हुने गरेको भन्दै उहाँले सुर्खेत ट्राफिक प्रहरीले चौमासिक कार्ययोजना नै बनाएर काम थालेको बताउनुभयो। कार्ययोजना अनुसार अबदेखि सुर्खेतमा 5 प्रकारको चेकिङ गरिने प्रमुख आचार्यको भनाइ छ। 2077 साल 10 महिना 15 गतिदेखि 2078 साल 2 महिना 15 गतिसम्मको चौमासिक कार्ययोजना 2077 हामीले लागू गरेका छौँ। त्यो कार्ययोजना अन्तर्गत हामीले 5 प्रकारको चेकिङ गरिरहेछौँ। 5 प्रकारको चेकिङले हामीले लिइरहेछौँ। त्यसमा चाहिँ नि नियमित चेकिङ हुन्छ, त्यसपछि आकस्मिक चेकिङ हुन्छ, अनि जिल्ला प्रहरी कार्यालयसँग संयुक्त चेकिङ हुन्छ, यातायात व्यवस्था कार्यालयसँग संयुक्त चेकिङ हुन्छ, अनि ट्राफिक प्रदेश ट्राफिक प्रहरी कार्यालयसँग चाहिँ संयुक्त चेकिङ हुन्छ। सडकमा लापरवाही तरिकाले सवारी चलाउने, लेन क्रस गर्ने लगायत ट्राफिक नियम उल्लङ्घन गर्ने चालक तथा सवारीलाई प्रहरीले कारवाही गर्ने गरेको छ। साथै सवारी कागजात नवीकरण नगरेका र सवारी चालक अनुमति पत्र नभएकाहरू पनि बढी कारवाहीमा पर्ने गरेका छन्।